कुरा थियो 1 जुन 2001 को नेपालका राजा वीरेन्द्र र उनका परिवार नारायण हिटी दरबारमा जश्न मनाइरहेका थिए। जश्नमा सामेल कोही मानिसलाई पनि यो थाहा थिएन कि यो जश्न होइन उनको मृत्युको सन्देश हो भनेर। लगभग 1 घण्टापछि त्यो जश्नका आयोजक युवराज दिपेन्द्र महलमा घुसेर केही मिनटमै नेपालको रोयल परिवारसँगै आफूलाई पनि खतम गरे। के उनले यो जश्नको आयोजन आफ्नो परिवारलाई खतम गर्न गरेका थिए? यदि हो भने आखिर किन त? वेल, यसको जवाफ त पछिल्लो 20 सालबाट सबै खोजिरहेका छन्, तर यसको जवाफ आजसम्म मिलेको छैन। तर आखिर दिपेन्द्रले यस्तो किन गरेका होलान् त? यसलाई एक्सप्लेन गर्नको लागि केही थ्योरीहरू रहेका छन्। पहिलो थ्योरीका अनुसार दिपेन्द्र जुन केटीलाई मन पराउँथे त्यो केटीलाई उनका परिवारले मन पराउँदैनथे। दोस्रो थ्योरी यो थियो कि उनी आफ्नो बुबालाई मारेर राजा बन्न चाहन्थे र तेस्रो थ्योरी यो थियो कि यो सबै 250 साल वर्ष पुरानो श्रापको परिणाम हो। यो यस्तो श्राप हो जो शाह परिवारका पहिला राजालाई मिलेको थियो। तर के थियो त यो श्राप र आखिर कसले दिएका थिए त यो श्राप? र यदि हामी थ्योरीको कुरा गर्ने हो भने हामी त्यो मान्छेलाई भुल्न सक्दैनौँ जसको यसमा सबैभन्दा धेरै फाइदा हुँदै थियो। ज्ञानेन्द्र शाह, राजा वीरेन्द्रका कान्छा भाइ, जसलाई यो पुरै हत्याकाण्डमा केही भएन र पछि गएर उनी नेपालका राजा बने। त गाइज, के असली हत्यारा ज्ञानेन्द्र नै हुन् त? यिनै थ्योरी र सवालहरूलाई सुल्झाएर हामीहरू जान्नेछौँ कि आखिर को हो त यो हत्याकाण्डको कातिल। Today's video title: Why did the Prince of Nepal organize the royal massacre? सबैभन्दा पहिला त यो कुरा जान्नु जरुरी छ कि आखिर त्यो दिन भएको के थियो त? दरअसल शाह परिवारको एउटा परम्परा थियो कि जसमा हरेक महिनामा 2 चोटि भेटघाट र पार्टी आयोजन गर्ने गर्थे। तर त्यो 1 जुनको कुरा भने धेरै अलग थियो, किनकि पार्टीको सबै जिम्मेवारी दिपेन्द्रलाई दिइएको थियो। उनी पहिलेदेखि नै मान्छेहरूलाई पार्टीमा आउने हो कि नै भनेर कल गरिराख्थे र त्यो बेला पार्टीको लागि दिपेन्द्र कति खुसी छन् भन्ने कुरा सबैले बुझे। तर साँच्चैमा भन्ने हो भने उनी पार्टीको लागि होइनन् रे कुनै अरू चिजको लागि प्लान गर्दै थिए। फेरि आयो पार्टीको दिन र सबै 8 बजेसम्म आइपुगिसकेका थिए। सबैले आज दिपेन्द्र धेरै पिरहेका छन् भन्ने कुरा नोटिस गरे, तर कसैले उनलाई रोकेनन्, किनकि उनी जति पिए पनि आफूलाई सम्हाल्न सक्छन् भन्ने कुरा सबैलाई थाहा नै थियो। तर केही समयपछि उनी गाजा खान थाले, यो भुलेर कि आफूभन्दा ठुलाको अगाडि सेवन गर्नु एलाउड थिएन। तर अरू परिवारका मान्छेहरूले भने उनलाई देखेनन्। तर जब उनका भाइ निरञ्जन र कौजिन फारसको नजर उनमा पर्यो तब उनी दिपेन्द्रलाई उठाएर कोठामा लगेर त्यसको 40 मिनटपछि उनी मिलिट्री युनिफर्म लगाएर दुईटै हातमा बन्दुक लिएर फिर्ता बाहिर आए र आफ्ना पितालाई गोलीले लथपथ पारिदिए र त्यसपछि एक एक गरेर आफ्नो परिवारलाई गोली हानेर मृत्युको घाटमा उतारे। त्यो 1 मिनटमा सबैको हत्या भयो र सबै खुनले लथपथ थिए। कोहीका ठुला ठुला घाउ थिए त कोही त्यही मरेका थिए। र त्यसपछि दिपेन्द्रले आफ्नो टाउकोमा बन्दुक राखेर गोली चलाए। तर दिपेन्द्रले आखिर यसो किन गरे त? वेल, जस्तै हामीले यसको पछाडि धेरै थ्योरी छन् भनी कुरा गरेका थियौँ। पहिलो थ्योरी हो युवराज दिपेन्द्रको लभ अफेयर। जब उनी इङ्ल्यान्डमा थिए तब उनले दिव्यानी राणालाई भेटेका थिए। उनी यति धनी खानदानकी थिइन् कि जो रोयल फ्यामिली भन्दा पनि धनी थिए। तर दिपेन्द्रका परिवारले भने विवाहका लागि नकारेका थिए। त्यसको कारण शाह र राणा परिवारको इतिहास। दरअसल यी खानदानहरू नेपालका रोयल र अमीर खानदानका थिए। दुईटै एक अर्काका खुनका प्यासा थिए, जसको प्रुफ नेपालको पुरा इतिहास हो। र त्यसैले दिपेन्द्रको परिवारको मान्नु यो थियो कि यदि यिनी दुईको विवाह भयो भने पुराना एजेन्डाहरू पनि फेरि उम्कन सक्छन्। त्यसै कारणले दिपेन्द्रको परिवार दिपेन्द्रलाई सम्झाउनको लागि धेरै कोसिस गरिरह्यो। एकचोटि उनीहरूले ज्योतिषलाई बोलाएर कुण्डली पनि मिलाए, तर ज्योतिषले साइन्टिफिक एभिडेन्स बिना दिव्यानी शाह परिवारलाई सुहाउँदैनन् भनी भने र यही आधारमा उनको परिवारले दिपेन्द्रको प्रेम बन्धनलाई तोडिदिए र यो भनी घोषित गरे कि दिपेन्द्र दिव्यानीको लागि आइडियल वाइफ बन्न सक्दैनन्। र त्यसैले मान्छेहरू यो भन्छन् कि दिपेन्द्रले आफ्नो परिवारलाई मारेको हो। अब दोस्रो थ्योरी यो हो कि दिपेन्द्र आफै राजा बन्न चाहन्थे। बेसिकली दिपेन्द्र आफ्ना बुवा वीरेन्द्रका उत्तराधिकारी र नेपालका नयाँ राजा बन्नेवाला थिए। तर 1990 को बेला नेपालका मानिसहरू सडकमा उत्रेका थिए
किनकि उनीहरूले राजतन्त्र हटोस् र लोकतन्त्र आओस् भनी चाहन्थे, मतलब कि डेमोक्रेसी आओस् भनी चाहन्थे। त्यसैले राजा वीरेन्द्रले नेपालमा एउटा पार्लियामेन्ट बनाएर सबै पावरहरू पार्लियामेन्ट्सका मेम्बरहरूलाई दिए। त्यसपछि उनी मात्र नामको लागि राजा मात्र थिए, बिल्कुल इङ्ल्यान्डको रोयल फ्यामिली जस्तै। तर कोही भन्छन् कि दिपेन्द्र यस्तो चाहँदैनथे, किनकि उनी कहिले राजा बन्न पाउँदैनथे। यदि बने पनि उनीसँग कुनै पावर हुने थिएन। त्यसै गरी नेपालमा सिभिल वार चलिरहेको थियो र भन्छन् कि दिपेन्द्र त्यो बेला इङ्ल्यान्डमा थिए र उनी आफ्ना बुवा वीरेन्द्र र जनताहरूको डिसिजनलाई सपोर्ट नै गरिरहेका थिए। जहाँसम्म भन्ने हो भने उनकी आमाले उनलाई लेटर पठाएकी थिइन्, जसमा लेखिएको थियो कि वीरेन्द्र सबै आफ्नो पावर गुमाउँदैछन् र दिपेन्द्रलाई सम्झाउन भनी दिपेन्द्रकी आमाले यो चिठी पत्र उनलाई लेखेकी थिइन्, किनकि राजा वीरेन्द्र आफ्नो सारा पावर गुमाउँदै थिए। त्यो बेला पनि इटन कलेजमा पढ्ने दिपेन्द्रका प्रोफेसरका अनुसार दिपेन्द्रले आफ्नी आमाको कुनै पनि चिठी पत्र रिसिभ गर्न इन्कार गरेका थिए। सो फ्रेन्ड्स, अब दुईटै थ्योरीबाट जति पनि इन्फर्मेसन मिलेको छ त्यसको आधारमा हामी त भन्न सक्दैनौँ कि दुईटा मध्ये कुन साँचो हो र कुन झुट। त के हो साँच्चैमा यो कुनै श्रापको नाम हो? त गाइज, अब कुरा गरौँ शाह परिवारमा लागेको श्रापको बारेमा। दरअसल यो श्राप 250 वर्ष अघि शाह राजवंशका पहिला राजा पृथ्वीनारायण शाहलाई दिइएको थियो। जब उनी जङ्गलमा घुम्दै थिए तब उनले एउटा साधुलाई भेटे, तर ती साधु आखिर कोही हैनन् रे, गोरखनाथ थिए र उनले भेष बदलेका थिए, जसलाई शाह परिवारको भगवानका रूपमा चिनिने गरिन्छ। तर पृथ्वीनारायण शाह भने यो कुरामा विश्वास गर्दैनथे। तर पनि उनले ती साधुलाई एउटा दहीको कटौरा दिए र ती साधुले दही खाएर उल्टा त्यो दही त्यही कटौरामा फाले र उनले त्यो दही राजासँग खान भने। त्यो कुराबाट राजालाई यति रिस उठ्यो कि उनले त्यो कटौरा जमिनमा फालिदिए र यो देखेर योगी गोरखनाथ रिसले सुरुर भए र राजा पृथ्वीनारायण शाहलाई श्राप दिए र भने तपाईँको जति औँलामा दही पोखिएको छ त्यति नै तपाईँको वंश राज गर्न पाउनेछ। मतलब कि उनको 10 पिढी मात्र राज गर्न पाउनेछ र भने 11औं राजा अन्तिम राजा हुनेछ र हुन पनि त्यही भयो। राजा ज्ञानेन्द्र 11औं अन्तिम राजा भए र उनले आफ्नो पदबाट रिजाइन गरे र उनी नेपालको अन्तिम राजा भए। योगी गोरखनाथले जे भनेका थिए आखिर त्यही नै भयो। ज्ञानेन्द्र 1950 पहिला पनि एकचोटि राजा बनेका थिए र त्यो बेला नेपालमा हालत गम्भीर थियो र ज्ञानेन्द्रको उमेर सिर्फ 3 साल मात्र थियो र त्यसैपछि उनलाई राजा बन्ने जुनून उठेको हुनुपर्छ र सायद त्यही कारणले उनले आफ्नो परिवारलाई मारेका होलान्। त यदि होइनन् भने यो घटनामा उनलाई मात्र केही कसरी भएन त? वेल, भयो यसो कि त्यो रात ज्ञानेन्द्र एकमात्र त्यो घरका सदस्य थिए जो पार्टीमा उपस्थित थिएनन्। उनी केही कारणले पोखरा गएका थिए र उनकी पत्नी र बच्चाहरू भने त्यो रात त्यही महलमा थिए। तर भने एउटा इन्ट्रेस्टिङ कुरा छ, त्यो घटनामा यिनी तीनवटालाई मात्र केही भएन। यदि यो सबै ज्ञानेन्द्रले प्लान गरेका थिएनन् भने त्यो घटनामा आखिर ती तीनवटालाई मात्र किन कसरी केही भएन त? कुरा एकदमै इन्ट्रेस्टिङ छ। र अब ज्ञानेन्द्र राजा बन्नेवाला पनि थिए, किनकि वीरेन्द्र र दिपेन्द्र पछि उनकै राज चल्ने थियो। र जब उनी राजा बने र उनले पार्लियामेन्टलाई रद्द गरेर सबै पावर आफ्नो हातमा लिए। तर नेपालका मानिसहरूलाई जति राम्रा वीरेन्द्र लाग्थे त्यति ज्ञानेन्द्रलाई मन पराउँदैनथे र त्यसैको कारण ज्ञानेन्द्र र त्यो घटनाको बीच अलग थ्योरीज बन्न सुरु भयो। हम ज्ञानेन्द्र नहीं चाहता, ज्ञानेन्द्र नहीं चाहता। क्यों नहीं चाहते? क्यों नहीं चाहते? ज्ञानेन्द्र को वो हमको अच्छा नहीं लगता है। क्यों चाहता है? वो 2 नंबरी है, तस्करी है वो। र यो मानिन थाल्यो कि ज्ञानेन्द्रसँग आफ्नो परिवारलाई मार्ने सबैभन्दा ठुलो मोटिभ थियो र यदि ज्ञानेन्द्रले यो सबै गरेको होइन भने उसको परिवार मात्र आखिर कसरी त्यो घटनामा बाँच्यो त? र किन आखिर तिनी तीनवटा मात्र त्यो रात पार्टीमा थिएनन् त? र यो घटनापछि नेपालमा डेमोक्रेसीको लडाई न्यायको लडाई बनिसकेको थियो र आफूमा लाग्ने अलग अलग दोषका कारण ज्ञानेन्द्रले रिजाइन गरिदिए। सो 1 मिनट, दिपेन्द्र और ज्ञानेन्द्र आखिर कसले मार्यो त रोयल फ्यामिलीलाई? वेल, आजसम्म मान्छेहरूले यही मानेका छन् कि दिपेन्द्र आफ्नो परिवारलाई मार्न सक्दैनन् र यो कुरालाई मान्नुको केही एक्चुअल फ्याक्ट्सहरू छन्। मान्छेहरू भन्छन् कि जब दिपेन्द्र गोली चलाउँदै थिए तब महलमा भएका सेक्युरिटी गार्ड र नौकरहरू कहाँ थिए त? र यस्तो पनि भन्छन् कि दिपेन्द्र राइट ह्यान्डेड थिए तर गोली भने उनको टाउको लेफ्ट साइडतिर लागेको थियो
र दिपेन्द्र खुनी नहुनुको एक्चुअल कारण एउटा यो पनि थियो। र ज्ञानेन्द्रले इन्क्वायरीको लागि एउटा टिम बोलाए, तर त्यो टिममा 2टा मात्र मान्छे थिए र तिनीहरूले फोरेन्सिक एक्सपर्ट्स र फोरेन्सिक रिसर्च बिना त्यो केसलाई 1 हप्तामा सल्भ गरेर दिपेन्द्रलाई खुनी घोषित गरिदिए। तर पब्लिक एउटा डिटेल इन्क्वायरीको माग गर्दै थियो, तैपनि किन कुनै डिटेल इन्क्वायरी गरिएन त? तर केही यस्ता पनि फ्याक्ट्स छन् जसले यो पनि प्रुभ गर्छन् कि यसको पछि दिपेन्द्रको हात थियो। दरअसल यो चीजबाट सबैलाई थाहा छ कि उनी आफ्नो स्ट्रेस र रिसलाई ह्यान्डल गर्न सक्दैनन् र उनी धेरै समय एन्टी डिप्रेसेन्ट्समा थिए र रोयल महलमा 26 सालदेखि काम गर्ने लेफ्ट ह्यान्ड जनरल विवेक कुमार शाह भन्छन् कि दिपेन्द्रको नेचर धेरै ड्युअल थियो। मतलब उनी बाहिरबाट धेरै सेन्सिटिभ पर्सनालिटी भएका जस्तो देखिन्थे, तर उनको मनमा भने कुनै अरू नै चलिरहेको थियो। जसरी विवेक कुमार शाहका अनुसार सानो छँदा दिपेन्द्रले बिरालो वा मुसालाई जलाउने काम गर्थे र यसो गर्दा उनलाई मजा आउने गर्थ्यो र यो सब सुनेर म त धेरै कन्फ्युज छु। तर नेपालका 95% मान्छेहरू के भन्छन् भने यो सब दिपेन्द्रको काम होइन, यो कुनै अरूको काम हो। आखिर यो कसको काम हो त? दिपेन्द्र या ज्ञानेन्द्र या कुनै श्रापको काम हो त? गाइस, तपाईहरुलाई के लाग्छ यो कसको काम होला? हस् त साथीहरु, हाम्रो भिडियो कस्तो लाग्यो? मन परे लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला।